नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू बलेफी हाइड्रो पावरको सेयर भोलि बाँडफाँड हुने भएको छ एक लाख छ्यासठी हजारजनाले सेयर पाउनेछ भने बाँकीको हात खाली हुनेछ बलेफी हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको प्राथमिक सेयर अर्थात् आइपिओ भोलि मङ्गलबार बाँडफाँड हुने भएको छ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल क्यापिटल अनुसार मङ्गलबार बिहान नौ बजे सेयर बाँडफाँड हुने भएको हो कम्पनीले शुक्रबार नै प्रिएलोटमेन्ट काम सकाएर मङ्गलबार सेयर बाँडफाँड गर्ने तयारी गरेको हो सिडिएस एन्ड क्लियरिङका अनुसार पछिल्लो तथ्याङ्क अनुसार कम्पनीको सेयरमा बाइस लाख चौसठी हजार तिन सय अठहत्तर आवेदनबाट दुई अर्ब एकसठी करोड एकात्तर रुपैयाँ बराबरको दुई करोड एकसट्ठी लाख एकहत्तर हजार तिन सय नब्बे किता सेयरका लागि आवेदन परेको छ यो सर्वसाधारणलाई निष्कासनमा ल्याएको सोह्र लाख त्रिसठी हजार चार सय त्रिपन्न किताको करिब पन्ध्र दशमलव सात चार गुणा बढी हो कम्पनीले निष्कासन गरेको सेयरमा माघभन्दा बढी आवेदन परेकोले तितोपत्र निष्कासन तथा बाँडफाँड अनुसार बाँडफाँड हुनेछ त्यसअनुसार गोलाफर्ताबाट न्यूनतम दस किताको दरले सेयर वितरण गर्दा एक लाख छ्यासठी हजार तिन सय पैँतालिसजनाले मात्रै सेयर पाउनेछन् कम्पनीले चैत सोह्र गतेदेखि अठार करोड सत्ताइस लाख सन्तानब्बे हजार रुपियाँ बराबरको अठार लाख सत्ताइस हजार नौ सय सत्तरी किता सेयर निष्कासनमा ल्याएको थियो त्यसमध्ये चार प्रतिशत अर्थात् त्रिहत्तर हजार एक सय उन्नाइस किता सेयर कर्मचारीका लागि छुट्याइएको थियो भने पाँच प्रतिशत अर्थात् एक लाख एकानब्बे हजार तिन सय अन्ठानब्बे किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएर बाँकी रहने सोह्र लाख त्रिसठी हजार चार सय त्रिपन्न किता सेयरमा मात्रै सर्वसाधारणलाई वितरण हुनेछ आइपिओको रिजल्ट हेर्नको लागि साथीहरू यो तल दिएका लिङ्कहरूबाट सजिलै हेर्न सकिन्छ भने मेरो सेयरको एप्लिकेसनबाट पनि आइपिओको रिजल्ट हेर्न सकिन्छ यसमध्ये मेरो सेयर डट सिडिएसई डट कम डट एनपीबाट सबभन्दा छिटो र सजिलो तरिकाले आइपिओको रिजल्ट हेर्न सकिन्छ यो भिडियो हेर्ने सम्पूर्णलाई आइपिओ परोस् भने मेरो अग्रिम शुभकामना छ यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद